हेलो नानी बाबारो, आज म फेरि मैट्रिक्स ट्रांसफॉर्मेशन क्लास 10 को क्वेश्चन नंबर 5 लिएर आएको छु। यो क्वेश्चन पनि सी मा भेरी इम्पोर्टेन्ट क्वेश्चन हो। यसलाई राम्ररी पढ्नु, पहिले क्वेश्चनलाई बुझ्ने, फेरि बनाउने तरिका कसरी हो भन्ने कुरा त्यसलाई पनि याद राख्ने हैन। जताभावी हामी लेख्छौं फेरि कापीमा काट्छौं त्यसरी नगर्नु। पहिले क्वेश्चनलाई राम्ररी पढ्ने अनि मात्र क्वेश्चनलाई बुझे अनुसार हामीले बनाउने प्रयास पनि गर्नुपर्छ। ल अब यो क्वेश्चन नम्बरलाई हेर त। O00, A10, B11, C01 are the vertices of unit square. Matrix ABCD transform the unit square OABC to a parallelogram O dash, A dash, B dash, C dash whose coordinates are O dash भनेको 00, A dash 4 minus 1, B dash 50 and C dash 2 2. Find the matrix. अब मैट्रिक्स कुन फाइन्ड गर्न जान्नलाई ABCD को भ्यालु। ल अब यसलाई कसरी बनाउने सुन्दै जाऊ, हेर्दै जाऊ। सल्युसन हियर O00, A10, B11 and C01 are the vertices of a unit square यो हो। अब यो हाम्रो चाहिँ के हो, ऑब्जेक्ट हो। यो चाहिँ ABCD के हो, ट्रांसफॉर्मेशन मैट्रिक्स। अब यसमा के लेख्ने, therefore object point in matrix form। अब यसलाई मैट्रिक्स फर्म में लेख्दाखेरि 0 0 1 0 1 1 0 1। और त्यसपछि ट्रांसफॉर्मेशन मैट्रिक्स अब यो ABCD यो ट्रांसफॉर्मेशन मैट्रिक्स। फेरि इमेज पॉइंट इन मैट्रिक्स फॉर्म। अब इमेज पॉइंट भनेको A dash, O dash, A dash, B dash, C dash भनेको यो के हाम्रो इमेज पॉइंट 0 0 4 minus 1 5 0 2 2। अब हामी लेख्छौं के, ट्रांसफॉर्मेशन मैट्रिक्स इन्टु ऑब्जेक्ट इक्वल्स टू इमेज पॉइंट, इमेज मैट्रिक्स, इमेज पॉइंट। ठीक छ। अब हाम्रो ट्रांसफॉर्मेशन मैट्रिक्स भनेको चाहिँ कुन हो, ABCD। ऑब्जेक्ट चाहिँ कुन हो हाम्रो 0 1 1 0 0 0 1 1 इक्वल्स टू फेरि यो ऑब्जेक्ट इमेज 0 4 5 2 0 minus 1 0 2। अब यसलाई मल्टिप्लाई गरौँ, मल्टिप्लाई गर्न हामीलाई आउँछ रो इन्टु कलम। A ले 0 लाई 0 हो प्लस B ले पनि 0 लाई 0, A ले 1 लाई A प्लस 0, A प्लस B 0 प्लस B। अब C ले पनि रो इन्टु कलम। C ले 0 लाई 0 हो 0, C D ले 0 लाई पनि 0, C ले 1 लाई C, 0 ले D लाई 0, C प्लस D 0 प्लस D equals to 0 4 5 2 0 minus 1 0 2 और 0 0 AC A plus B C plus D and यो B यो D equals to 0 4 5 2 0 minus 1 0 2।
अब यसलाई के गर्ने हामीले कम्पेयर अब यसलाई हामी के गर्छौं कम्पेयरिङ बोथ साइड comparing both sides अब both side गर्दाखेरि compare गर्दा कुन भयो a equals to 4 b equals to कति होला 2 b को भ्यालु कति भयो 2 c को भ्यालु फेरि कुन भयो -1 c को भ्यालु -1 अनि d को भ्यालु कति भयो हाम्रो लास्टमा आको 2 therefore required matrix equals to 4 2 -1 2 यो चाहिँ यसको आन्सर ल हेर्न गरौँ यसलाई क्वेशन कसरी बनाउने भन्ने कुरा विभिन्न टाइपको मोडलमा सोधिराखेको हुन्छ तर बनाउने तरिका एउटै हो कि ट्रान्सफर्मेसन मैट्रिक्स ऑब्जेक्ट इक्वल्स टू इमेज पोइन्टर लेख्ने है अब यसमा हामीलाई दिएको चाहिँ ऑब्जेक्ट हो त्यसलाई मैट्रिक्स फर्ममा लेख्यौ ट्रान्सफर्मेसन पनि मैट्रिक्स फर्ममा लेख्यौ इमेज पोइन्ट पनि मैट्रिक्स फर्ममा लेख्ने त्यसरी फर्मुला लगाउने मल्टिप्लाई गरेर त्यसपछि गर्ने कम्पेयर गरेर हामीले एबीसीडी निकाल्यौ एबीसीडी निकालेपछि हामीले भने लास्टमा रिक्वायर्ड मैट्रिक्स भनेको कुन भनेको एबीसीडी भनेको ठाउँमा राख्ने हैन अब यो क्वेशनलाई चाहिँ राम्ररी पढ्नु र मेरो YouTube च्यानललाई लाइक सब्स्क्राइब बढी गरिदिनु हैन आफू पनि पढ्ने आफ्नो साथीहरुलाई पनि पढाउने धन्यवाद।